एकता र एकताको पाठ सिकाउनेछु। अलविदा मारी, अलविदा, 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 अलविदा। किरणको कानमा गुन्जेपछि झसङ्ग भएर किरण निन्द्राबाट उठिन्छ। कथाको शीर्षक छ फाटेको जुत्ता। फाटेको जुत्ता, मान्छे र जुत्ता बीचको वार्तालाप। शान्त वातावरण, चार चार चिरचिर चराहरूको आवाज गुन्जिरहेको बेला, घामको किरणले बिस्तारै धरतीमा पाइला टेकेपछि हताश निराश कतै कमाउने आशा बोकेर बाटोमा हिँडिरहेको किरणलाई छुन्छ। महामारी कोरोना भाइरसको चपेटमा परेर लकडाउनमा आफ्नो सारा सम्पत्ति सकिएपछि किरणलाई समय र परिस्थितिले यहाँसम्म ल्याइदिएको। आफ्नो व्यवसाय पूर्ण रूपले बन्द भएपछि किरणले फाटेका जुत्ता सिउने काम सुरु गरेको छ। कसलाई थाहा थियो र विश्वमा यस्तो महामारी आउँछ भनेर। त्यही महामारीको शिकार हुन पुगेको एक व्यक्ति हुन् किरण। आफ्नो र परिवारको पेट पाल्न फाटेका जुत्ता बटुलेर सिउन हिँडिरहेको छ किरण। निकै बेर हिँडेपछि घामको किरणले पनि किरणको ढाडलाई पोल्न थाल्छ। आहा, एकैछिन भए पनि आराम गर्नु पर्यो भने किरण केही पर चौतारामा गएर एकैछिन आराम गर्न थाल्छ। अब हिँड्दा हिँड्दा थाकेकोले किरण फुर्सुक्कै निदाउँछ अनि किरणले एउटा सपना देख्छ। किरणको सपना मेरो काल्पनिक कथा यथार्थमा पाठकहरू समूह पस्किरहेछ। नाइ मालिक, मलाई यसरी बाहिर नफ्याँक्नुहोस्। नाइ मालिक, मलाई यसरी बाहिर नफ्याँक्नुहोस्। म निर्दोष छु, तेरो अब केही काम छैन, त्यसैले म तलाई आफूदेखि टाढा फ्याँक्दैछु। वा मालिक, वा। जब म बजारको कुनै एउटा महँगो महलमा सुन्दर तरिकाले सजिएर बसेको थिएँ, तब हजुर पनि मेरो सुन्दरतामा मग्न भएर मलाई मेरो सुन्दरताको मूल्य तोक्नु भएको होइन। खोइ खोइ त आज मेरो त्यो सुन्दरताको मूल्य। चुप लाग्त, एउटा जाबो खुट्टामा लगाउने जुत्ता भएर तेरो यत्रो खुट्टानी। जुन दिनसम्म तेरो अनुहार सुन्दर थियो, तेरो शरीरको बनावट मिलेको थियो, त्यस दिनसम्म त मेरो थिएस। हो त मालिक, मान्छे र हामीमा यति मात्र फरक छ कि मान्छेले सोच्न सक्छन् र हामी यही सोचको शिकार हुन खोज्छौँ। त व्रत नबोल, निस्किने मेरो घरबाट। तैले गर्दा मेरो इज्जतमा दाग लाग्यो, यही कारण समाजमा मेरो नजर थालेको छ। ठिक भन्नुभयो मालिक, मेरै कारण हजुरको समाजमा इज्जत गयो होइन। सम्झना गर्नुहोस् ती दिनहरू, हजुरले मलाई बजारबाट किनेर घर ल्याएको बेला हजुरको मुहारमा छाएका ती खुसीका क्षणहरू, बेलुकी व्हाट्सएपमा मेरो फोटो जुम गरी गरी खिचेर आफ्नो प्रेमिकालाई पठाएको होइन। त्यस बेला दुई प्रेमी बिचको खुसीमा मेरो कत्रो भूमिका थियो, बिर्सिनु भयो है? सायद बिर्सिनु भयो होला, किनकि मान्छेमा बिर्सिने बानी साह्रै नराम्रो छ। हो, तैँले खुब जानिस उच्छरमा बस्नेलाई के थाहा हुन्छ शिरको इज्जत भनेको के हो। सत्य बोल्नुभयो भने हजुरले, म तुच्छ खुट्टामा बस्नेलाई के नै थाहा हुन्छ र इज्जत भनेको के हो। हामीलाई त हजुरहरूकै इसारामा चल्ने बानी बसेको छ। तर यति चाहिँ भक्कै भन्छु मालिक, कि हामी जहाँ गए पनि साथमा जान्छौँ। जस्तै पर्याय भए पनि हामीले साथ छोड्न जानेको छैन मालिक। हामी जन्मिँदा पनि जोडी नै जन्मिन्छौँ, मर्दा पनि जोडी नै मर्छौँ। बिछोडदा मान्छेहरूले पार्छन् हामीलाई। मान्छे एक्लै जन्मिन्छ अनि जोडी बनाउँछ, फेरि तोडिदिन्छ। मालिक, हामीमा तोडिने भावना होइन, जोडिने भावना छ। त निकै जान्ने भएछ है, खुबै जोडिने र तोडिने कुरा गर्छस् त। बिर्सिस मैले तँलाई त्यो गुम्सिरहेको कुनाबाट निकालेर बाहिरको दुनियाँ देखाएको, हरेक जग्गा तँलाई घुमाएको, प्रत्येक दिन तेरो अनुहारमा पलिसको क्रिमले ठिक्कै टल्काएको। म जहाँ जहाँ गएँ तँलाई त्यहाँ त्यहाँ पुऱ्याएको छु। कहाँ बिर्सिन सक्छु र बिर्सिने बिमा त हामीलाई होइन, तपाईँहरूलाई पो छ। मलाई हरेक पलहरू राम्रोसित याद छ।
साची तपाईले मेरो अनुहार टल्काएको कुरा गर्नुभयो मेरो अनुहार टल्केरै तपाईले तपाईको मुहारमा उज्यालो छायो आफ्नो उज्यालो मुहारमा आएको खुशी देख्नुभयो तर मेरो अनुहारमा कालो पोतेको पहिले देख्नुभएन भाइ तपाईले टल्किने जुत्ता लगाएपछि समाजमा इज्जत बढ्छ भन्दै बेसमाथि मेरो अनुहारमा त्यो दरिलो पुरुषले मुटिरहनु भयो तर म चुपचाप बसिरहे मेरो कारण हजुरको इज्जतमा दाग नलागोस् भनेर मेरो अनुहारमा त्यो दरिलो पुरुषले पुरुषका एक एक काँडाले बोज्दा जुन मेरो मुटु बोलेको थियो त्यो पलहरू तपाईँले देख्नु भएन तँलाई पनि पैसाको माग लागेछ जस्तो छ मैले महँगो पैसामा तँलाई किनेको थिएँ त्यसैले बेसी बोल्दैछस् होइन त निस्किहाल मेरो घरबाट निस्कि भनेको सुन्दैनस् निस्कि हजुर मालिक मलाई ननिकाल्नुहोस् आइया आइया मालिक मलाई यसरी नकुट्नुहोस् आइया मलाई दुख्यो मालिक अस्ति बाटोमा तिरो आन्द्रा फुस्किएर झन्डै मेरो ज्यान गयो यदि मलाई केही भएको भए यसको जिम्मेवारी को हुने थियो मैले तँलाई आफूसँग राखेँ माया दिएँ तर तैँले मेरै प्राण खोस्ने प्रयास गरिस् आजबाट त मेरो जीवनबाट टाढा जान्छस् हुन्छ मालिक म जान्छु तर मालिक म जानुभन्दा पहिला हजुरका केही प्रश्नका उत्तरहरू दिन चाहन्छु हजुरले मलाई प्राण खोस्ने दोषी बनाउनु भयो होइन तर त्यसको जिम्मेवारी तपाईँ आफै हुनुहुन्छ याद छ त्यो दिन घुम्न जाने हर्षले मेरो शरीरमा रहेको त्यान्द्रो यानि लेस बाँध्न भएको आफ्नै ढङ्ग छैन दोषहरूलाई दिनु किन दिनु पल्टनी बिरमान दाईको जन्मदिनको दिन विदेशी भन्दै टन्न रक्सी पिएर अलिअलि बाटोमा हिँड्दै गर्दा त्यसै गरी कसैले रक्सी पिएर बाटोमा फ्याँकिएको बट्टा देख्दा आफूलाई खुबै मेस्सी सम्झेर गोलमा बोस हाले चाहिँ बट्टालाई लाती तिन टङ्का घुमाएर हानेको बेला मेरो अनुहारको आकार बदलिएको तपाईँले देख्नुभयो मैले आइया पनि हालेँ नभए नि हजुरको रक्षा गरेको थिएँ तर अन्तिममा म नै दोषी भए बिर्खे दाईको घरमा दसैँ खाएर रातो माटो भएको बाटैबाट आउँदा छिप्लेर कान्ला मुनि लडेको बेला मैले साथ छोडेको थिएँ म दुवै खुट्टामा बसिरहेको थिएँ अझै त्यति मात्रै कहाँबाट अस्ति नै हजुरको प्रेमिका सोनियासँग ब्रेकअप हुँदा रिसले चुमुलिएर फर्किँदा काइला मामाको लुते कुकुरमा थिए रिस उठेको होइन लुते कुकुरको त्यो तिखो दाँतले मेरो मुटु छेडेको बेला मैले मलाई दुखै मानिक नभनिकन हजुरको रक्षा गरेको थिएँ तर अन्तिममा म नै दोषी भएन मालिक आजदेखि म हजुरबाट टाढा जाँदैछु म भगवान्सँग प्रार्थना गर्छु कि अर्ब जन्म मेरो मान्छे होस् तब मान्छेलाई म एक तारा एकताको पाठ सिकाउनेछु अलविदा मालिक अलविदा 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 किरणको कानमा गुन्जेपछि झसङ्ग भएर किरण निन्द्राबाट निउजिन्छ तब एकजना मान्छेले किरणको अगाडि एक जोडी फाटेको जुत्ता लिएर राखिदिन्छ अनि भन्छ तपाईँ यो जुत्ता फाटेको जुत्ता लगाउनुहोस् बनाएर मलाई यसको निम्ति केही पनि दिनु पर्दैन किरण छक्क पर्छ र मनमा नै सोच्न लाग्छ अनि